नमस्कार कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका इन्टरनेटको माध्यमबाट पेशोफर हामीलाई हेरेर बस्नु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामी छाने हार्दिक स्वागत तथा अभिवादन गर्दछु। हाम्रा सीमा नाकामा फलफूल र तरकारी बोकेका भारतीय गाडी रोकिएका छन्। नेपाल सरकारले विषादी मिसाइएका तरकारी फलफूल नेपाल भित्र्याउन नपाउने गरी परीक्षण गरे मात्रै ल्याउन पाउने बनाएपछि नेपाल स्थित भारतीय दूतावासले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई पत्र लेख्दै सीमा नाकामा आइपुगेको भारतको कृषिजन्य उत्पादन बोकेको सवारी साधन नरोक्न आग्रह गरेछ। आग्रह मात्र होइन, दूतावासले भनेको छ कि क्वारेन्टाइन सूचना प्रणाली एवं अन्तर्राष्ट्रिय वनस्पति सुरक्षा महासन्धि अनुसार सीमा नाकामा भारतीय तरकारी र फलफूल बोकेका सवारी साधन रोक्न मिल्दैन रे। त्यो अन्तर्राष्ट्रिय महासन्धि कहाँ छ, के लेखिएको छ भेटाउन सकिएन, तर राजपत्रमा प्रकाशित यो सूचना चाहिँ जान्ने मान्छेले भारतीय दूतावासलाई हिन्दीमा उल्था गरेर बताइदिए हुन्छ कि जहाँ स्पष्ट लेखिएको छ ताजा तरकारी र फलफूल पैठारी गर्दा सम्बन्धित भन्सार बिन्दुमा क्वारेन्टाइन र जीवनाशक विषादीको अवशेष परीक्षण अनिवार्य रूपमा गरेर मात्रै गर्नुपर्नेछ। हाम्रो नियम, हाम्रो कानुन र त्योभन्दा पनि ठुलो हाम्रो स्वास्थ्यमा भारतीय दूतावासको हस्तक्षेप किन? विष हालेको तरकारी र फलफूल खाएर हामी नेपालीहरू रोगी हुनु? नेपाल सरकारलाई विशेष गरेर उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई धेरै धेरै धन्यवाद। आफ्ना नागरिकको स्वास्थ्यलाई ध्यानमा राखी बिना परीक्षण नेपाल भित्रिने तरकारी र फलफूल रोकेकोमा सरकारले गरेको यो राम्रो काम मात्र होइन, अति नै राम्रो काम हो, यसमा कायम रहोस्। निकासी पैठारी आदेशमा हालसालै भएको यो संशोधन कार्यान्वयनमा आएको हामी नेपालीहरूका लागि खुसीको कुरा हो। विषादीको परीक्षण अनिवार्य गर्नुपर्ने यो व्यवस्था अझ कडाइका साथ पालना होस्। जानकारीमा आए अनुसार भारतीय दूतावासका कर्मचारी स्वयं आपूर्ति मन्त्रालयमा गई विषादी परीक्षणको पूर्वाधार नै नभएको अवस्थामा यसरी कडाई गरिनु औचित्यपूर्ण नभएको बताएछन्। परीक्षण पूर्वाधार नभएको होइन, बरु त्यो दिन मन्त्रालयमा हाम्रा आपूर्ति मन्त्री नभएको अथवा टोयलेट खाली नभएको चाहिँ होला। ती कर्मचारीलाई कसैले बताइदिएन छ कि हाम्रा आपूर्ति मन्त्रीलाई झोक चल्यो भने चर्पीमा मान्छे थुनिदिन्छन्। कुनै बेला नेपाली अदुवालाई विषादी परीक्षणका नाममा वा अन्य विभिन्न नाममा कति समय रोकियो? हाम्रा किसानले खेप्नु परेको मर्काबारे भारतीय राजदूतावास जानकार त होला नि? त्यत्रो नाकाबन्दीमा नझुकेका हामी नेपाली विषादी चेक नगरी आएको तरकारी फलफूल नखाई बाँच्न सक्दैनौँ र सक्छौँ? र सरकार मन्त्री प्रधानमन्त्री नै फेर्न सक्ने ताकत भएको भनेको सुनिएको भारतीय दूतावाससँग जनताको स्वास्थ्यमा सौदाबाजी नहोस्। मन्त्री फेरिए केही हुन्न, प्रधानमन्त्री फेरिए पनि केही हुन्न, तर बिख हालेको तरकारी फलफूल खाएर रोगी हुनु छैन। कृषि प्रधान देशका युवाले अर्काको देशमा गएर अत्याधुनिक कृषि सिकेर तरकारी उमार्नु परेको तर आफ्नो देशका खेतबारी बाँझै रहेको पीडा एकातिर छ। आफ्ना जनतालाई दुई छाक तरकारी खुवाइओरी तिनका देशतिर पनि रहल पहल पठाउन सक्ने हैसियत भएको यो देश आज यो अवस्थामा पुगेको छ। त्यो किन र कसरी भयो भन्नेतिर गयो यो विषय अलिक लामो हुन्छ होला, अर्को दिन जाउँला। तर बिना विषादी परीक्षण भारतको मात्र होइन, कुनै पनि देशको खाद्यान्न तरकारी फलफूल नेपाल भित्रिन दिनु हुँदैन। हो, परीक्षण गर्ने प्रविधि जनशक्ति समयानुकूल छरितो चुस्त हुनुपर्छ, त्यसमा सरकारले ध्यान दिनुपर्छ। भारतीय दूतावासको अर्को पनि तर्क छ कि नेपालबाट भारत जाने तरकारी फलफूलमा भारतीय पक्षले नियमित विषादी चेक जाँच गर्दैन भने नेपालले किन गर्छ? नेपालबाट जाने तरकारी फलफूलमा विषादी चेक गर्नु नगर्नु त्यो भारतको कुरा हो, उसले किन गरेन त्यसको चिन्ता हामीले लिने होइन। तर हाम्रा नागरिक विषादी चेक नगरिएका तरकारी फलफूल खान बाध्य नपारी हुन्। र अन्त्यमा भारतबाट आउने मात्र होइन, यही उत्पादन हुने तरकारी फलफूल पनि केही नाफाखोरहरूले विषादी प्रयोग गरिरहेका छन् त्यसमा पनि, र त्यसको पनि हुन सक्दछ। उपभोक्ताले खरिद गर्नु अगावै त्यसको पनि चेक जाँच हुन जरुरी छ। बजारमा किनेर ल्याएको तरकारी फलफूललाई सामान्य रूपमा धोई पखाली दिल खोलेर पकाएर वा काँचै खान सकिन्छ? यो प्रश्न घर घरको प्रश्न हो। देशका कृषि मन्त्रीज्यूलाई कुनै दिन तपाईँको तर्फबाट यो प्रश्न सोध्नेछु। अहिलेलाई यति भन्छु कि नाकामा विषादी नाप्ने उपकरण छैन भनेर सिधै हाम्रो घरको भान्सामा विषाक्त तरकारी फलफूल नआओस्, उपकरण ल्याइयोस्,
चेक गरियोस् र पास भएपछि मात्र भित्र्याइयोस्। उपकरण चेकपोस्टमा नल्याउन्जेल चेक नगरी तरकारी फलफूल पठाउन भनेर भारतीय दूतावासले दबाब दिन्छ भने त्यस्ता तरकारी नाकाबाट सिधै भारतीय दूतावास ल्याए हुन्छ, ठूलो फ्रिजमा राखे हुन्छ, छाकै पछि उहाँहरूले नै भेराइटी भेराइटीका तरकारी र फलफूल खाए हुन्छ, हामी चाहिँ खाँदैनौँ। आई बात समझ्ने? आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँग। आदरणीय दर्शक महानुभावहरू, अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित भएका छौँ न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ। विभिन्न विषयहरूका रिपोर्टहरू प्रस्तुत गर्दै देशका दूरदराजदेखि सहर गाउँ सहरका विभिन्न विषयहरू अनि प्रदेशमा समेत रहनुभएका नेपालीहरूका विभिन्न दुःख पीडाहरूको प्रतिनिधित्व गर्दै सम्बन्धित निकायलाई प्रश्न गरी त्यसलाई समाधान गरी सहयोग गर्ने उद्देश्यले सञ्चालित यस कार्यक्रमको हामी निरन्तर प्रस्तुतिको अर्को एउटा श्रृङ्खलामा आइपुगेका छौँ। आजको कार्यक्रममा पनि यहाँहरूलाई त्यस्तै विषयहरू प्रस्तुत गर्छौँ, केही नयाँ केही फलोअप विषयहरू छन्। आज हामी 23 वर्षसम्म पढाएकी एक शिक्षिकाको दुःखद कथा यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। एउटा निजी विद्यालयमा 23 वर्ष अध्यापन गरेकी एक शिक्षिका, थाहा छैन उहाँले कति योग्य शिक्षक विद्यार्थीहरू बनाउनु भयो होला र यो मुलुकलाई योगदान दिनुभयो होला, तर 23 वर्ष सेवा गरेको शिक्षिका, उहाँको स्वास्थ्य अवस्था अत्यन्तै जटिल छ। स्वास्थ्य अवस्था जटिल यतिसम्म छ कि उहाँ क्यान्सरबाट पीडित हुनुहुन्छ, उहाँको एउटा खुट्टा काट्नु परेको अवस्था छ, एउटा खुट्टा काटिएको छ। यस्तो अवस्थामा आफूले पाउनुपर्ने पैसा नपाएर उहाँ अस्पतालको बेडमा सैयामा बसिरहनु भएको छ। उहाँका श्रीमान आफन्तजनहरूलाई गुहार्दै बलिन्द्र आँसु झार्दै सहयोगको याचना गर्दै हिँड्नु भएको छ। उहाँहरू नपुगेको कुनै ठाउँै छैन। श्रम कार्यालयले पत्र लेखेर जसरी पनि पैसा तिर्नु भनेर विद्यालयलाई भनिसक्यो, तर आफन्तको अनुसार विद्यालय त्यसरी उनलाई पैसा दिनुभन्दा मुद्दा मामिला गरेर बरु केही पैसा खर्च गराउने, तर 11 लाख जति करिब दिनुपर्ने पैसा नदिने मुडमा भएको आरोप छ। एउटा हृदय विदारक अत्यन्त महत्त्वपूर्ण रिपोर्ट आजको कार्यक्रममा छ एक शिक्षिकाको। त्यो सँगसँगै आजको कार्यक्रममा कञ्चनपुरका एक 24 वर्षीय सुरेन्द्र सिंहको बारेमा कुराकानी गर्न गइरहेका छौँ, जो वैदेशिक रोजगारी भारतमा वैदेशिक रोजगारीका लागि भारतमा गएका थिए। पुरुषका रूपमा पुरुष केटा भएर गएका थिए, फर्किँदा उनको जेन्डर चेन्ज भयो, उनको लिङ्ग परिवर्तन भयो, उनी महिला भएर आए। उनै सुरेन्द्र सिंह, तर उनी महिला भएर आए। उनीमाथि कसैले चरम अन्याय गर्यो, कसरी भयो? उनलाई यस्तो किसिमको अकल्पनीय पीडा दिइयो कि एउटा केटा, एउटा पुरुष भारत गयो जहाँ जबरजस्ती केही औषधिहरू प्रयोग गरेर गराइएर तिनलाई पुरुषबाट 4 वर्षपछि घर फर्किँदा महिला बनाएर पठाइयो। यो आश्चर्यजनक रिपोर्ट आजको कार्यक्रममा छ। आज हामी उहाँसँग, सुरेन्द्रजीसँग प्रत्यक्ष कुराकानी गर्ने कोसिस पनि गर्नेछौँ र यो समाजले उहाँलाई कसरी मद्दत गर्न सक्छ त्यो प्रयास पनि गर्नेछौँ। आजको कार्यक्रममा अन्य विविध विषयहरू पनि छन्। गत कार्यक्रमको वीरगन्जका मेयरसँगको विषय पनि हामी आजको कार्यक्रममा प्रस्तुत गर्छौँ, समयले कति साथ दिन्छ थाहा छैन। पाल्पाको एउटा उद्धारको विषय पनि छ। साङ्लोले बाँधिएका बालकको रिपोर्ट हामीले पाल्पाबाट प्रस्तुत गरेका थियौँ, उनको सफल उद्धार भएको छ। त्यो सँगै अन्य विविध रिपोर्ट छन्। सबभन्दा पहिला आजको पहिलो विषय, एकजना शिक्षिका, एक शिक्षिकाले एउटा निजी विद्यालयमा 23 वर्ष पढाइन्, अहिले उनी अस्पतालको सैयामा छिन्, क्यान्सरका कारण उनको खुट्टा समेत काट्नु परेको छ। यस्तो अवस्थामा उनलाई आफन्तहरूको सहयोग र सहानुभूति त चाहिएको छ नै छ। 23 वर्ष काम गरेको स्कुलले पनि केही सहयोग गर्यो होला भन्ने लाग्न सक्ला, तर होइन, स्कुलले दिनुपर्ने पैसा पनि दिएको छैन। सञ्चय कोष र अन्य सेवा सुविधा मार्फत जुन सम्झौतामा थियो पाउनुपर्ने 11,15,896 रुपियाँ उनले इटहरी उपमहानगरपालिकामा रहेको खनार सनसाइन इङ्ग्लिस सेकेन्डरी विद्यालयबाट लिनुपर्नेछ। खुट्टा फाटेको पीर त औषधिले निको पार्ला, तर स्कुलले आफूले सम्झौता गरेको पैसा नदिएर गरेको यो दुर्व्यवहार, यो हटपनको उपचार केले गर्ला? आउनुहोस् यो एउटा विशेष रिपोर्ट हेरौँ। विराटनगर महानगरपालिका 8 मोरङ्की तुलसा पोखरेल अहिले वीर अस्पतालको सैयामा उपचाररत छिन्। क्यान्सर रोगले थलिएकी उनको केही दिन अघि राष्ट्रिय ट्रमा सेन्टरमा दायाँ खुट्टाको घुँडाभन्दा तलको भाग शल्यक्रिया गरेर फालिएको छ।
लामो समयदेखि उपचार गर्दा खुट्टा गुम्यो, सँगसँगै पैसा पनि सकिएको छ। तर उनको समस्या खुट्टा काटिएकोमा मात्र होइन, त्यो भन्दा बढी मन दुखेको कुरा त अर्कै छ। जिन्दगीको 23 वर्ष आफ्नो उर्वर समय त्यही खुट्टाले ठम ठम हिँडेर अध्यापन गराएको इटहरी उपमहानगरपालिकामा रहेको खनार सनसाइन इङ्ग्लिस सेकेन्डरी विद्यालयले अवकाशपछि पाउनुपर्ने 11 लाख भन्दा बढी सञ्चय कोष अस्पतालमा छटपटाइरहँदा पनि नदिँदा आघात पुगेको छ तुलसालाई। म टिचिङ गर्थेँ खनार सनसाइन सेकेन्डरी इङ्ग्लिस स्कुलमा। कति वर्ष टिचिङ गर्नु? 23 वर्ष। 23 वर्ष गर्नु भयो। मेरो 11,15,000 छ, त्यहाँबाट दिनुपर्ने। 2052 साल कार्तिकमा मासिक 1,000 तलब लिएर अध्यापन सुरु गरेकी तुलसाले 23 वर्ष यो विद्यालयमा अध्यापन गराइन्। श्रम ऐन तथा शिक्षा नियमावली अनुसार उनले राजीनामा स्वीकृत भएको 15 दिनभित्रै 8 वर्षको छुटेको तलब सुविधा, सञ्चय कोष, चाडपर्व खर्च, उपदान लगायत गरी 11,15,896 रुपियाँ पाउनुपर्ने श्रम कार्यालयको दावी छ। नेपाल सरकारले दिएको तलबमा 90% दिन्छु भन्नुभएको छ। सञ्चय कोष, बिदाको पैसा, दसैँ पर्व खर्च सबै 1 महिना बराबरको दिन्छु भन्नुभएको छ। त्यो कुरो आधी दिनु हो, आधी दिएको छैन, त्यसै बाँकी छ। र श्रम ऐन अनुसारको चाहिँ उपदान हामीले पाउनुपर्ने हुन्छ। त्यो उपदान समेत सबै जोडेर हामीले 11,15,896 रुपियाँ 60 पैसा हामीले क्लेम गरेका छौँ। त्यो विराटनगर उहाँले नदिएपछि हामीले विराटनगर श्रम कार्यालयमा हामीले त्यो निवेदन हालेका छौँ। श्रम तथा रोजगार कार्यालय विराटनगरले दुवै पक्षबीच छलफल गराई उनले पाउनुपर्ने 11 लाख बढी रकम दिन बारम्बार विद्यालयलाई पत्राचार गरेको छ। विद्यालय व्यवस्थापन समिति र शिक्षकहरू बीच भएको सहमति पत्रमा नै शिक्षकको तलबको 10% र विद्यालयले 10% गरी सञ्चयको जम्मा गर्ने उल्लेख गरिएको छ। तर अवकाश पाउँदा उनले केही पनि पाइनन्। सबै सरकारी निकायले बारम्बार ताकेता गर्दा समेत विद्यालयले कसैलाई टेढ पुच्छर लगाएको छैन। कुनै पनि माथिल्लो तहमा कुनै पनि हाकिमले हामी तल वर्गलाई के दिन्छौँ भन्ने कुरो भयो, निर्णय कहीँ छैन। म सबैमा झारिसकेँ। के भन्छ? अब हाम्रो अधिकार छैन भनेर सबै अधिकार कसको त यो देश सम्झौता छ, सबै चिज छ, सबै निकाय पुग्नु हो, सबै निकाय पुग्नु यो सबै सरकार जहाँ पनि भेटिन्छ न्याय कहीँ भेटिँदैन, तल्लो स्तरमा न्याय कहीँ छैन। विद्यालय परिवारले आफूहरू कानुनभन्दा माथि भएको दावी गर्दै अड्डा अदालतमा खर्च गर्ने तर 1 पैसा नदिने भन्दै धम्काएको तुलसा बताउँछिन्। मलाई निकाल्ने प्रसङ्गमा उसले त्यसो कानुन कस्ता कस्ता भनेका छन्, मलाई कानुन लाग्दैन, यसलाई 1 पैसा दिन, त्यतिकै भित्ता लगाइदिन्छु, बरु अदालत किन्छु तर यसलाई 5 पैसा दिन, त्यतिकै भित्ता लगाइन्छु भनेर छ। यता विद्यालय प्रशासन भने तुलसाले विद्यालयबाट पाउनुपर्ने सम्पूर्ण सुविधा लिइसकेको दावी गर्छ। विद्यालय सञ्चालक नरेन्द्र जोशीले विद्यालयले कुनै पनि कर्मचारीको सञ्चय कोष नकाट्ने गरेकाले श्रम कार्यालयले भनेअनुसार दिन नसक्ने बताउँछन्। त्यस कारण उहाँको यत्रो पैसा चाहिँ धुनुपर्ने हो। हामीले अस्ति नै श्रम कार्यालयमा गएर श्रमको नियम आधारमा 2074 साल भदौ 19 गतिको हिसाबमा हामी दिन्छौँ भनेर चाहिँ हामीले गरेका छौँ। त्यसै उहाँले पाउनुपर्ने पैसा केही छैन अहिले? हामीले उहाँलाई अब सिधा कुरो भन्दा पनि 16 दिनको पैसा छ, 16 दिनको 3 महिना 16 दिन गर्नुभएको, त्यो दिन हामीले राजीनामा 5 गतिको त्यो चाहिँ छ, तर बाँकीहरूलाई त्यति छैन। दर्शक महानुभावहरू, भर्खरै यहाँलाई हामीले जुन यो रिपोर्ट प्रस्तुत गरायौँ, हामीले सम्झौता पत्रहरू हेऱ्यौँ, श्रम कार्यालयले लेखेको पत्रहरू हेऱ्यौँ, यसको फलोअप त बाँकी नै छ। आजको कार्यक्रममा हामी सम्पूर्ण रिपोर्ट प्रस्तुत गरिसकेका छैनौँ, तर हामीले यस विषयमा कुराकानी गर्ने कोसिस
विद्यालयका सञ्चालक जसले भर्खरै केही हाम्रा टिभी जर्नलिस्टलाई केही बाइट गर्नु दिनुभएको थियो उहाँसँग दिनभर हामीले कुराकानी गर्ने कोसिस गऱ्यौँ। सम्झौतामा भएको एउटा छ तर दिन बाँकी छैन र विद्यालयका सञ्चालक नरेन्द्र जोशीसँगको हामीहरू पटक पटक लगभग 20-30 पटकभन्दा बढी हामीले उहाँसँग प्रत्यक्ष कुराकानी गर्ने कोसिसमा हामीले समय दिइसकेका छौँ अथवा हामीले टेलिफोन गरेका छौँ तर हाम्रो यो प्रयास सफल हुन सकेको छैन। यस सम्बन्धी थप रिपोर्ट हामी पक्कै पनि गर्नेछौँ, उहाँले फोन उठाउनु भएको छैन। यस विषयका अन्य विवरणहरू पनि छन् जुन कार्यक्रममा आवश्यक परेको खण्डमा हामी पक्कै पनि फलोअप गर्नेछौँ दर्शक महानुभावहरू। र अहिलेलाई भने म आजको अर्को विषयतर्फ यहाँलाई लिएर जान चाहन्छु, उहाँसँग टेलिफोन सम्पर्क नभएको परिप्रेक्ष्यमा अर्को रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। फेरि पनि भन्छु यो विषयमा हामी पक्कै पनि फलोअप गर्नेछौँ। रोजगारीका लागि भारत पुगेका कञ्चनपुरका 24 वर्षीय सुरेन्द्र सिंहमल नेपाल फर्किँदा 4 वर्षपछि महिलाको रूपमा देखिए, जाँदा पुरुष भएर गएका उनी महिलाका रूपमा देखिए। 2072 सालमा भारतको जम्मू कश्मीरमा जाँदा उनी पुरुष थिए, केटा थिए, तर 4 वर्षपछि फर्कदा महिलाका रूपमा फर्किएका छन्। यो परिवर्तन उनले आफैले चाहेर गरेको भए यो समाचार बन्ने थिएन, न्युज बन्ने थिएन, अथवा हाम्रो कार्यक्रमको विषय बन्ने नै थिएन। उनलाई जबरजस्ती जेन्डर चेन्ज, लिङ्ग परिवर्तन गर्न बाध्य बनाइएको रहेछ र त्यसो भन्दै उनले प्रहरीमा उजुरी समेत गरेका छन्। यसर्थमा सुरेन्द्र एक आश्चर्यजनक र अकल्पनीय घटनाका पीडित हुन्। सुरेन्द्रलाई उनले काम गर्ने होटलका मालिकले छल गरेर लिङ्ग परिवर्तन गराएको बुझिएको छ। आफ्नो छोरा 4 वर्षपछि फर्कदा छोरी भएर आएपछि परिवारका सदस्यहरू ज्यादै ठुलो तनावमा छन्। आर्थिक स्थिति कमजोर भएको उनको परिवारमा अब के गर्ने भन्ने विषयमा सबैजना अलमलमा परेका छन्। यो रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्छौँ र यो रिपोर्ट पछि सम्भव भएमा सुरेन्द्रजीसँग हामी प्रत्यक्ष कुराकानी पनि गर्नेछौँ। आउनुहोस् पहिला यो छोटो रिपोर्ट हेर्नुहोस्। कञ्चनपुरको कृष्णपुर नगरपालिका एक दोमिल्लाका 24 वर्षीय सुरेन्द्र माल 4 वर्ष अघि भारत जाँदा युवक थिए, तर केही दिन अघि उनी घर फर्किँदा नाम प्रिया कौर मात्रै भएन, उनी युवतीका रूपमा फर्किए। यो परिवर्तन परिवारका लागि मात्रै आश्चर्यजनक थिएन, स्वयं सुरेन्द्रकै लागि समेत पीडादायी बनिरहेको छ। उनीहरूले केही काम नगराउने भएको छ, केही पनि नै काम, केही नगराउने, केही काम गराउने नै, यस्तो भने उस्तो भने यस्तो राखेको 6 महिना 7 महिना पछि उनीहरू तिनीहरू मेरो सामनेहरू नाङ्गो हुने क्या, नाङ्गो हुने, अनि यस्ता हुन्छ निद्रा भने अनि म पनि नाङ्गो हुन्थ्यो। अब मलाई मैले भने म त केटा हो, तपाईँ त हिज्रा हो, म त केटा हो भनेर भन्थे, देखाउँथे। उनीहरूले केही जवाब नदिने, भन्छ तपाईँ पनि भन्छ यस्तो हुन्छ उस्तो हुन्छ भने मलाई डराइदियो, अब मलाई थाहा पाएँ पहिले। यसैले त अहिले उनले इलाका प्रहरी कार्यालय हुँदै जिल्ला प्रहरी कार्यालय कञ्चनपुरमा जबरजस्ती आफ्नो लिङ्ग परिवर्तन गर्ने व्यक्तिको खोज गरी कारवाही गर्न उज्रिदिएका छन्। भारतमा हुँदा उनलाई जबरजस्ती सुई र औषधि प्रयोग गरी हर्मोन नै परिवर्तन गराएकाले अहिले सबै सालढाल केटीको जस्तो भएको बताउँछन्। उनको आवाज पनि परिवर्तन भएको छैन। उनी भारतका विभिन्न स्थानमा केटालाई केटीमा परिवर्तन गरी नचाउने धन्दाको आफू शिकार भएको बताउँछन्। उनलाई भारतको उत्तर प्रदेशका इलियास भन्ने व्यक्तिले लिङ्ग परिवर्तन गराएको सुरेन्द्रले बताएका छन्। दर्शक महानुभावहरू, विकसित देशहरूमा मानिसले आफैले चाहेर गरेको लिङ्ग परिवर्तन यो भइदिएको भए साँच्चै नै यो विषय बन्ने थिएन। उनी पीडित भएको र उनलाई झुक्क्याएर कसैले औषधि प्रयोग गरी यस्तो गरिएको भन्ने थाहा पाएपछि यो घटनाबाट पीडित भएका हिसाबले हामीले यसबारे थप कुराकानी गर्न सुरेन्द्र मालजीलाई सम्पर्क गरेका छौँ। हाम्रो भाइबर भिडियो कलमा हुनुहुन्छ। सुरेन्द्रजी नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा। बडो आश्चर्यजनक घटना भयो यो। अब तपाईँ पुरुषका रूपमा जानुभएको थियो, अहिले तपाईँलाई महिला बनाइएको छ, के भएर त्यस्तो गरियो, के गरियो, औषधि प्रयोग गरियो अथवा के भयो, अलिकति बताइदिनुहोस् न हामीलाई। सर, सबभन्दाले मलाई, म चाहिँ जम्मू गेस्ट हाउसमा काम गर्थेँ है। हजुर, जम्मू गेस्ट हाउसमा काम गर्दाखेरि त्यहाँ चाहिँ एउटा तेस्रो लिङ्गी चाहिँ आउने गर्ने, नेपाली बोलेर मलाई भन्ने कि हाम्रो त यहाँ चाहिँ कति तलब खान्छस्, मैले भने यति यति खान्छु, योभन्दा डबल मेरो घरमा दिन्छु, त चाहिँ जान्छस् भने, अनि पैसाको लालचमा मलाई यसरी बसेर 2-3 दिन बसेर घुलमिल भएर पैसाको लालचमा मलाई त्यहाँ लगियो। लगिँदाखेरि अनि उहाँले भनियो कि यस्तो गर्नुपर्छ हाम्रो घरमा। मैले चाहिँ भने काम के हो तपाईँको घरमा भन्दाखेरि उनीहरूले भन्छ हामीहरू चाहिँ काममा जान्छौँ रे, तिमीले चाहिँ हामीहरूको काममा गएको बेला हामीहरूको घरमा नोकरहरू छन्, तिनीहरूले काम गर्छन् या गर्दैनन् त्यो चाहिँ हेर्ने काम तिम्रो हो भनेर भन्छन्। मैले भने ठिकै छ, त्यहाँदेखि मैले
त्यहाँदेखि मैले तलब लिएर गेस्ट हाउसदेखि तलब लिएर पुरा महिना भएपछि अनि म तिनीहरूको घरमा गएँ। अनि त्यहाँ जाँदाखेरि मलाई काम चाहिँ केही नभन्ने, काम केही नभन्ने, बरु साँझतिर साँझ परेपछि भनिदिने, भाँडाकुँडा धोइदेऊ, यस्तो गरिदेऊ, उस्तो गरिदेऊ भनेर उनीहरूले भन्ने। अनि उनीहरूले भन्दाखेरि मैले भन्छ ठिक छ, त्यस्तो चल्दै गयो चल्दै गयो, तिन चार महिना, पाँच महिना, छ महिना त्यस्तो चल्दै गयो। चल्दाखेरि छ महिना सात महिना पछि के भन्छन्, तिमीले चाहिँ लिङ्ग परिवर्तन गर्छौ भनेर भन्छन्। मैले भने कसरी भने, भन्छन् गुप्ताङ्ग काट्नुपर्छ, यस्तो गर्नुपर्छ, अनि तेस्रो लिङ्गी हुन्छ, यस्तो हुन्छ, उस्तो हुन्छ भने म चाहिँ डरायो कि, पहिलोचोटि सुन्दाखेरि म चाहिँ डरायो एकदम एकदम। डराउँदाखेरि चाहिँ मेरो फुपाजु हुनुहुन्थ्यो जम्मूमा, अनि तिनलाई फोन गरेँ मैले लुकेर, फोन चाहिँ गरेको, अनि उहाँले चाहिँ भन्नुभयो मलाई, भन्नुभयो कि हा ठिक छ हामीहरू आउँदैछौँ, यस्तो कुरा हो भने तिमी त चाहिँ बाहिर निक्लि त्यहाँबाट भनेर भन्यो। अनि म चाहिँ त्यहाँदेखि बाहिर निक्लेँ, बाहिर निकाल्दाखेरि उनीहरूले अटो लिएर आयो, मलाई अटोमा हालेर जम्मू पुर्याएर आफ्नो घरमा, अनि त्यहाँबाट हरिद्वार पठाइदिए कि हरिद्वार मेरो ड्याडी काम गर्नुहुन्थ्यो, गाडी चलाउनुहुन्थ्यो हरिद्वारमा, होइन। अनि हरिद्वार आएपछि तिनीहरूले कपाल पाल्या थिएँ नि त मैले, तिनीहरू त्यहाँभित्र कपाल पाल्न लगाएको थियो। अनि मैले भने ड्याडीलाई कपाल काट्छु ड्याडी, मैले भने ड्याडी भन्यो ठिक छ कपाल सपाल काट भनेर भन्छन्। अनि पछि कपाल काटेर मैले भने ड्याडीलाई भने कम्प्युटर सिक्छु ड्याडी भने कम्प्युटर सिकेँ मैले, कम्प्युटर सिकेँ, होटलमा काम गरेँ कम्प्युटर सिकेपछि, तिन चार महिना पाँच महिना पछि मलाई एउटा जबको अफर आयो, ठुलो सपिङ सेन्टर छ एउटा इन्डियामा। हामीलाई अहिले हाम्रो समयले गर्दाखेरि जुन टाइममा तपाईँलाई झुक्क्याएर अथवा तपाईँलाई बेहोस पारेर कुनै औषधि चलाइयो, कुनै सिरिन्ज प्रयोग गरियो, अब तपाईँले भनेअनुसार अङ्ग नै परिवर्तन गर्नको निमित्त के कस्तो गरियो, त्यो घटना बताउनुहोस् न अरू पृष्ठभूमि भन्दा पनि। मलाई सर, मलाई भन्यो पाकिस्तानले हिन्दुस्तानमा एउटा पोइजन छोड्या छ अरे, ग्यास ग्यास छोड्या छ अरे, त्यसले बिरामी हुँदा छन्, यो चाहिँ खोप हो, यो चाहिँ खोप लगा भनेर एउटा डक्टर र नर्सलाई चाहिँ घरमा मगाएर, त्यहाँ घरमा मगाएर मलाई चाहिँ खोप लगाउन पठाइयो। खोप लगाएपछि मलाई थाहा छैन मलाई के भयो भनेर, मैले यस्तो भएको कम्तीमा चार पाँच दिनपछि आफूलाई यस्तो फेला पारेँ जहाँ तलतिर पट्टी लागिएको थियो, अनि मेरो गुप्ताङ्ग चाहिँ काटिसकेको थियो, अनि टाँका लगाएको थियो, अनि पिसाब मैली लगाएको थियो सर मैले। त्यसपछि थाहा भयो, त्यहाँ थाहा हुँदाखेरि त्यहाँनिर एउटा इलियास भन्ने भारतको जो व्यक्ति छ जसको नाममा हामीहरू उजुरी हाल्न लाग्छौँ, त्यो चाहिँ व्यक्ति त्यहाँनिर उभिया थियो हजुर, अनि त्यति मात्र थाहा छ। त्यसपछि मलाई भन्यो नरो भनेर, अब मैले भने मेरो यस्तो यस्तो भयो भनेर म रुन थालेँ जोर जोरले। उनीहरूले भन्छन् नरो, झट्का लाग्छ, तलतिर टाँकाहरू हिल्छन्, यस्तो हुन्छ उस्तो हुन्छ भनेर भन्छन्। म रुन बन्द भएन र उनीहरूले अझ फेरि इन्जेक्सन दियो, फेरि सुताइदियो। अब हार्मोनमा पनि केही चेन्जेस आउने अवस्था आयो, जस्तो तपाईँ जब पुरुष हुनुहुन्थ्यो, पुरुष हुँदाखेरि जस्ता त्यस किसिमको हाउभाउ हुन्थ्यो तपाईँको, अब यसरी तपाईँलाई झुक्क्याएर भनौँ न तपाईँलाई महिला बनाउने प्रयास भइसकेपछि तपाईँको हार्मोनमा, तपाईँको आनी बानी, तपाईँको व्यवहारमा पनि महिलाको जस्तो छ तपाईँ देखिँदा अहिले, यदि तपाईँको आवाजलाई यदि वास्ता नगर्ने हो भने तपाईँ महिला नै देखिनुहुन्छ, तपाईँको आनी बानीहरूमा नि महिलाको जस्तो छ कि कस्तो छ अहिले? आनी बानी सबै महिलाको जस्तो छ सर, किनभने मेरो हर्मोन्स चेन्ज भइसकेको छ, मलाई चाहिँ हर्मोन्स चेन्ज गर्नेको इन्जेक्सन दियो या के गर्यो मलाई थाहा छैन, बेहोस गरेपछि यिनीहरूले के गर्यो थाहा छैन सर मलाई। अब चाहिँ मैले आफूलाई एउटा महिला फिल गर्छु। अब तपाईँले आफ्नो जीवनमा भएको यो घटनालाई लिएर प्रहरीमा उजुरी पनि दिनुभएको थाहा पाएको छौँ, यसर्थमा तपाईँलाई हामीले पीडितका रूपमा नै हामीले सोचेका छौँ। अब यो समाजले, हाम्रो समाजले तपाईँलाई कसरी मद्दत गर्न सक्छ होला? अब तपाईँ एउटा जुन दुःख, जुन पीडामा हुनुहुन्छ, अब नचाहँदा नचाहँदै अब तपाईँको हार्मोनमै परिवर्तन आइसकेपछि अब अहिले तपाईँले गर्ने व्यवहार महिलाको जस्तो व्यवहार तपाईँले बताइसक्नु भएको छ, तपाईँ समाजबाट कस्तो किसिमको सद्भाव, सहयोग अथवा के अपेक्षा गर्नुहुन्छ? हामी यो समाजका यी हामी जति पनि मानिसहरू छौँ, सदस्यहरू छौँ, विभिन्न क्षेत्रमा रहेका मानिसहरू, तपाईँलाई कसरी मद्दत गर्न सक्छौँ अथवा के मद्दतको अपेक्षा गर्नुहुन्छ तपाईँ? मैले भनेको समाजमा अब मैले बस्न जस्तो त हुँदैन, सामाजिक रूपमा पनि यस्तो हुन्छ उस्तो हुन्छ। मैले भनेको मलाई क्षतिपूर्तिको माग हुनु पऱ्यो र अपराधीलाई कारवाही हुनु पऱ्यो, हजुरहरूले यसमा हेल्प गर्नु पऱ्यो, मेरो हेल्प गर्नु पऱ्यो, अनि हजुरहरूले यस्तो गर्ने उस्तो गर्ने मलाई हेल्प गर्नु पऱ्यो। पुलिस थानामा जसरी त्यहाँ जिपर्कामा गएको थियौँ, तिनीहरूले भन्यो तपाईँहरूको यसमा कुनै कानुनै बनेको छैन, यस्तो बनेको छैन, उस्तो बनेको छैन भनेर भन्छ, तपाईँहरूलाई कानुन कारवाही हुँदैन, यस्तो हुँदैन, उस्तो हुँदैन भनेपछि हामीहरूले भन्यो ठिक छ हजुरहरूले भनेको कुरा ठिक हो, कानुन कारवाही चाहिँ हामीहरूलाई हुँदैन, ठिक छ हामीले जो मान्छेलाई त्यहाँ तपाईँहरूलाई दिएको छौँ त्यो मान्छे हामीलाई दिनुहोस्, अनि हामीहरूले जो सम्बन्धित कागजहरू तपाईँले बुझाएको छौँ त्यो कागज पनि हामीलाई दिनुहोस्, हामीले अर्को तरिकाबाट कारवाही गर्न सक्छौँ भन्दाखेरि त्यहाँको पुलिसले के भन्छ, कागजहरू पनि दिएन, कागजहरू पनि नदिएर ओरिजिनल कागज दिएन, पछि त्यसको पनि फोटोकपी बनाएर हामीहरूलाई दियो, फोटोकपी गरेर दियो, अनि मलाई झुक्काएर दस्तखत लिएर मेरो घरको गार्जेनहरूलाई सबैलाई बाहिर लगाएर, अनि झुक्काएर दस्तखत लिएर त्यहाँ त्यसो लिङ्गीहरूलाई पनि बोलाएर डराएर धम्काएर झुक्काएर दस्तखत ल्याएर। अर्को कुरा मैले जानकारी भर्खरै पाए अनुसार प्रहरीमा तपाईँले उजुरी त दिनुभयो तर प्रहरीले उजुरी लिन मानेन भन्ने सुने, के हो सत्य हो?
प्रहरीले नै उजुरी लिन नमानेको भन्यो नि हाम्रो यसमा कुनै कारबाही नै हुँदैन अनि भारतमै तपाईले उजुरी गर्नु भएको कि यहाँ नेपाल कञ्चनपुर आइसकेपछि नेपालमा उजुरी गरेको सर आफ्नै देशमा उजुरी गरेको उजुरी लिन मानेको छैन उजुरी लिन मानेको छैन सर परिवारले के भन्नु भएको छ तपाईको बुवा आमा के भन्नुहुन्छ मेरो बुवा आमा राछन् तेरो भविष्य कस्तो हुन्छ के हुन्छ भनेर बुवा आमाहरू पनि पीडामा छन् सर म आफै आफैलाई सोचेर सर आफ्नो जिन्दगी सोचेर म आफै चाहिँ यस्तो भएछु कि पहिले आफ्नो साथीहरूसँग पहिले चाहिँ म एउटा केटा फिल गर्थेँ साथीहरूसँग जाने यस्तो गर्ने उस्तो गर्ने अब साथीहरूलाई नै मुख देखाउन आफूलाई शरम आइरहेछ लाज लागिरहेछ भन्दाखेरि अब मलाई कस्तो फिल भइरहेको होला त्यो सबैले सोच्नुपर्ने कुरा छ सुनिन्दाजी म तपाईँको पीडा बुझ्दछु र अर्को पनि कुरा के जोड्न चाहन्छु भने समाजले को सर्वस्वीकार्यता समाजले आफ्नो स्वीकार्यता बढाउनु पर्दछ तपाईँ एउटा क्राइमको भिक्टिम भनिन्छ नि तपाईँ एउटा कसैले गरेको अपराधको शिकार हुनुभएको हो यसमा तपाईँको कुनै पनि दोष छैन यसर्थमा तपाईँले कानुनी मद्दत राज्यले तपाईँलाई पूर्ण रूपमा कानुनी मद्दत गर्नुपर्छ भन्ने कुरामा हामी दरो आवाज उठाउन चाहन्छौँ त्यो सँगसँगै समाजले तपाईँलाई जस्तो हुनुहुन्छ त्यसै गरी खुला हृदयले स्वीकार गर्नुपर्दछ भन्ने कुरामा पनि हामी अत्यन्त जोड दिन चाहन्छौँ र तपाईँका लागि आवश्यक जति पनि हामी हाम्रो तर्फबाट एउटा न्युज च्यानल एउटा टेलिभिजन कार्यक्रमको तर्फबाट कुनै सहयोग साथको आवश्यकता पर्दा हामी जतिखेर पनि तपाईँसँग छौँ भन्नका लागि पनि तपाईँसँग जोडिएका हौँ धेरै धेरै धन्यवाद तपाईँलाई म तपाईँलाई आगामी जीवनको शुभकामना दिन चाहन्छु म यहाँलाई धेरै धेरै तपाईँले सुन्न लाग्छ होइन कसैले सुन्न लाग्छ मेरो पनि सुनवाई होस् भन्ने हजुरहरू सर विनम्र निवेदन गर्छु हस् सुरेन्द्रजी धेरै धेरै धन्यवाद समय र जानकारीको लागि दर्शक महानुभावहरू कस्तो अचम्म यसरी मान्छेलाई छलेर भर्खरै उहाँले बताउनुहुन्छ छलेर एउटा जेन्डर चेन्ज लिङ्ग नै परिवर्तन गराइएको छ अब उहाँको हाउभाव महिलाको जस्तो भएको भनिएको छ उहाँले उजुरी पनि दिनुभएको छ यी सबै उहाँले बताउनु भएको विषयवस्तु उहाँले भन्नुभएका कुराहरूलाई आधार मानेर हामीले रिपोर्टहरू प्रस्तुत गरेका हौँ हामी आशा गर्दछौँ यस समस्यालाई प्रशासनले गम्भीरतापूर्वक लिनेछ र पीडामा परेको एक व्यक्तिलाई मद्दत गर्नका लागि अथवा यसको अझै केही वास्तविकता छन् भने त्यसलाई खोज्नको निमित्त लागि पर्नेछ भन्ने विश्वास लिएका छौँ बेला भएको छ एउटा ब्रेकको ब्रेकपछि अन्य विषय लिएर यहाँहरू समक्ष हामी प्रस्तुत हुनेछौँ न्युज 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा आदरणीय दर्शक महानुभावहरू विभिन्न विषयका रिपोर्टहरू विभिन्न स्थानबाट सङ्कलन गर्दै सम्बन्धित निकायसँग कुराकानी गरिने यो कार्यक्रममा अब आजको अर्को विषयतर्फ यहाँलाई लिएर जान चाहन्छु मध्य असारमा पनि किसानहरूले रासायनिक मल पाएका छैनन् यो समस्या वर्षौँदेखिको हो सधैँ खेती गर्ने समयमा किसानले पैसा तिरेर पनि मल पाउँदैनन् रासायनिक मलको कुरा गरिरहेका छौँ वर्षे बालीका लागि युरिया मल हाल्नुपर्ने समयमा मलको चरम अभाव भएको छ कृषि उत्पादकत्व वृद्धिका लागि किसानहरूलाई आवश्यक पर्ने विभिन्न विषयहरूमध्ये मल तथा बिउ बिजन प्रमुख हुन् सरकार किसानका लागि सहयोग पुग्ने गरी अनेक कार्यक्रम घोषणा गर्छ तर व्यवहार त कृषि बालीका लागि अत्यावश्यक मलको उपयुक्त व्यवस्थापन समेत गर्न सकिरहेको देखिँदैन झापाबाट टिभी जर्नलिस्ट राजु पौडेलले पठाएको यो रिपोर्ट हेर्नुहोस् कार्यक्रममा झापाबाट केदार दाहालले मध्य असारमा धान खेतीका लागि आवश्यक रासायनिक मलको कृत्रिम अभाव भएको गुनासो गरेका थिए रासायनिक मलको एकदम अभाव छ हजुर सामग्री संस्थाले रासायनिक मल उपलब्ध गराउँथ्यो 1846 गुणस्तर भएको डिएपी मल हजुर अहिले एकदम अभाव छ राज्यको कृत्रिम अभाव हो कि साँच्चैको अभाव हो त्यही पनि बुझ्न सकिएन उनको गुनासोपछि हाम्रो टिमले फलो अप गर्दा झापा जिल्लामा मल उपलब्ध गराउने कृषि सामग्री कम्पनी लिमिटेड र सार ट्रेनिङमा एक बुढा पनि डिपिए मल नरहेको पाइएको छ जिल्लामा धान रोपाईका लागि 5000 मेट्रिक टन डिपिए मल आवश्यक पर्छ कृषि सामग्री कम्पनी लिमिटेड शाखा बिटामोड कार्यालयमा युरिया पोटास मौजात रहे पनि डिएपी भने उपलब्ध छैन कृषि सामग्रीको कार्यालयले असार 15 125 मेट्रिक टन मात्र डिएपी मल वितरण गरेको थियो गोदाममा युरिया प्रशस्त भए पनि केन्द्रबाट डिएपी मल आवश्यक अनुसार उपलब्ध नगराउँदा अभाव भएको कृषि सामग्री कम्पनी लिमिटेड भित्रमणका निमित्त शाखा प्रबन्धक कमल पोखरेलले बताए डिएपी हामीले दिएको लक्ष्य भनेको हाम्रो केन्द्रीय कार्यालयले बनाएको प्रक्षेपण अनुसार अथवा हामीले पनि मोटामोटी वार्षिक अब प्रस्तावित कार्यक्रम बनाउँदाखेरि 5000 टन डिएपीको माग गरेको हो होइन 5000 टन डिएपी मध्येबाट 2600 भनेको 50% मात्र बिक्री भएको अवस्था हो प्राप्त भएको अवस्था हो भनौँ न कृषि सामग्री केन्द्रले 70% र ट्रेडिङले 30% मल आपूर्ति गर्दै आएका छन् केन्द्रले मात्र जिल्लामा 110 सहकारी संस्था मार्फत
किसानसम्म रासायनिक मल पठाउँदै आएको छ। स्थानीय निकायले अनुगमन नगर्दा रासायनिक मल बेच्ने सहकारी संस्थाले आफू खुसी मल बाँड्ने गरेकाले लक्षित किसानसम्म मल पुग्न नसकेको किसानहरूकै गुनासो छ। मध्य बर्खामा समेत अनुदानमा प्राप्त हुने रासायनिक मल नपाउँदा किसानले महँगोमा भारतीय व्यापारीबाट मल खरिद गर्नु परेको गुनासो गरेका छन्। धान रोप्ने सिजन सुरु भइसकेको छ, असार मध्य भइसकेको छ, तर अब अहिलेसम्म मल अभाव छ, मल पाएको छैन। पछि युरिया हान्ने बेलामा युरिया सर्टेज हुन्छ, अहिले डिएपी सर्टेज छ र यो एकदम दर्दनाक अवस्था हो। झापामा 90,000 हेक्टर क्षेत्रफलमा धान खेती हुने गरेको छ। झापामा मात्र होइन, धान खेतीका लागि चाहिने युरिया र पोटास मल देशभरि नै अभाव छ। किसानले पैसा हालेर पनि मल नपाउने समस्या सधैँको हो। तस्करहरू यस विषयमा कुराकानी गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ कृषि तथा पशुपक्षी विकास मन्त्रालयका प्रवक्ता तेज बहादुर सुवेदी। सुवेदी सर नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्ते, धन्यवाद। सर, यो झापाको विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ जहाँ 90,000 हेक्टर क्षेत्रफलमा धान खेती हुने गरेको छ, विभिन्न मलहरू लगायत अहिले डिएपी उपलब्ध छैन, पछि युरिया उपलब्ध हुँदैन, यसबारेमा तपाईँहरूलाई जानकारी छ? आपूर्ति व्यवस्थापनको कुरा कृषि मन्त्रालय, कृषि सामग्री कम्पनी र सार्टरी कर्पोरेसन मार्फत आपूर्ति व्यवस्थापनको व्यवस्था मिलाएको छ हजुर। र अहिलेको सिचुएसनको विषयमा हामी पनि अपडेट नै छौँ भन्नु पर्यो। तर यो अवस्था त सधैँ आइरहन्छ नि, हाम्रो त एउटा एस्टिमेट हुन्छ नि, हाम्रो यहाँ यति जमिन छ, यहाँ यति कृषि हुन्छ, त्यसका लागि यति आवश्यक पर्छ भन्ने कुराको अन्दाज त विशेष गरी तपाईँहरू अब कृषि प्रधान देश भनिन्छ, कृषि प्रधान देशै आफैमा मजाक हुन लागेको परिप्रेक्ष्यमा यो त झन् बढी मजाक भयो नि। हरेक वर्ष किसानहरूले मलको अभाव खेप्छन्, यो कृत्रिम अभाव हो कि साँच्चैकै अभाव हो कि बढी पैसा तिरेर भारतबाट ल्याउनु परेको अवस्था पनि किसानहरू बताइरहेका छन्, यो साँच्चैकै अभाव हो अथवा कृत्रिम अभाव हो, के छ तपाईँहरूको फाइन्डिङ? यसमा के छ भने हाम्रो खास गरेर मलको मूल्य वृद्धि भएर किसानहरूलाई चाहिँ अलिकति खास गरेर साना किसानहरूलाई मार पर्यो र अर्को चाहिँ खाद्य र पोषण सुरक्षालाई चाहिँ मध्यनजर गरेर हजुर साना किसानहरूको लागि भनेर हामीले चाहिँ खास गरेर युरिया डिएपी र पोटास मलमा अनुदानको व्यवस्था गरेका छौँ हजुर। र दुईवटा नीति छ, एउटा साना किसानहरूको लागि हामी अनुदानित मल उपलब्ध गराउँछौँ भनेदेखि खुला बजारमा चाहिँ निजी क्षेत्रबाट पनि मलको आपूर्ति व्यवस्था गर्ने व्यवस्था छ हजुर। र सामान्यतया के छ भनेदेखि अनुदानित मलमा अनुदान भर्नु अलिकति सस्तो छ र किसानहरू चाहिँ खुला बजारमा पाइने मलभन्दा पनि अनुदानित मलमा नै बढी निर्भर भएको हुँदाखेरि चाहिँ अब यहाँ के चाहिँ पनि भनिएको छ भने यो अनुगमन स्थानीय निकायले अनुगमन नगर्दा यो रासायनिक मल बेच्ने सहकारी संस्थाले आफू खुसी मल बाँड्ने गरेको हुनाले लक्षित किसानसम्म नै पुग्दैन भन्ने कुरा पनि आइरहेको छ। अब यो स्थानीय निकाय समक्षसँग तपाईँहरूको समन्वय कस्तो छ, स्थानीय निकायलाई ले गरेको क्रियाकलापप्रति तपाईँहरूको अनुगमन अथवा तपाईँहरूले केन्द्रबाट हेर्ने परिपाटी कस्तो छ, त्यो चुस्त छ? यो अलिकति कस्तो छ भनेदेखि अहिले अब यो तिन तहको सरकार गठन भइसकेपछि अहिले सहकारीहरूको दर्ता र नवीकरणको सबै काम चाहिँ स्थानीय सरकारलाई सरकारले जिम्मेवारी तोकेको अवस्था हो र हामीले यो रासायनिक मल को वितरणको लागि पनि कृषि सामग्री कम्पनी फ्याक्टरी कर्पोरेसनहरूलाई सहकारी मार्फत चाहिँ मल वितरण गर्ने व्यवस्था मिलाएको छ र हामीले स्थानीय तहलाई चाहिँ यो मलको चाहिँ सिफारिस गर्ने काम र सहकारीहरूले चाहिँ मल ल्याइसकेपछि त्यसको वितरणको अवस्था कस्तो छ भनेर त्यो अनुगमन गर्ने पहिलो काम चाहिँ हामीले स्थानीय तहलाई नै जिम्मेवारी तोकिएको छ भनेदेखि हामी बेला बखत केन्द्रबाट पनि अब सबै ठाउँमा त पुग्न सम्भव हुँदैन तर पनि हामीले चाहिँ रेन्डमली अथवा चाहिँ यो केही ठाउँहरूमा अपरगत हामीले चाहिँ अनुगमन पनि गर्ने गर्छौँ र त्यसमा कुनै कैफियत पाइयो भनेदेखि हामी कारवाही गर्ने डिलरसिप खारेज गर्ने लगायतका चाहिँ अब मलाई अन्त्यमा एउटा जानकारी गराउनु होला सर, अब यो समस्या भइहाल्यो, कुनै पनि समस्याको जवाफ त विभिन्न भइहाल्छन्, कारण त कति हुन् कति हुन्, ती कारणहरू कति भ्यालिड कति इनभ्यालिड भन्ने कुरा आफ्नो ठाउँमा होला, अब यसको समाधानका लागि मध्य असारमै नपाएको मल पछि पाएर के अर्थ भयो होला, अब यो पर्टिकुलर विशेष गरेर झापाको यो विषयलाई मा केन्द्रित रहँदा यो समस्याको समाधान कहिलेसम्म गर्न सक्नु होला भन्ने तपाईँको अनुमान छ अथवा कहिलेसम्म गर्न सकिएला? अहिले हामीले कृषि सामग्री कम्पनी र साल ट्रेडिङको स्तर त अहिले अलि न्यून नै छ, करिब नेपालमा 82 दुईवटा कम्पनीको 70 जति टिपोहरूमा अहिले करिब करिब 1500 मेट्रिक टनको आधारमा मात्रै डिएपी मलको स्टक छ र हामीले यही समस्यालाई चाहिँ मध्यनजर गरेर जुन अलिकति छोटो बाटोबाट मल आपूर्ति गर्नलाई हामीले साल ट्रेडिङ
कर्पोरेसनलाई हामीले चाहिँ निर्देशन दिएका थियौँ र उहाँहरूले चाहिँ अहिले कलकत्ता पोर्टमा त्यो मल आइपुगेको छ र मलाई लाग्छ एक हप्ताभित्रमा त्यो मल चाहिँ नेपाल प्रवेश गर्ने चाहिँ हामीले जानकारी पाएका छौँ र करिब 20,000 मेट्रिक टन मल अहिले सार्टिनी कर्पोरेसनबाट आएको छ। एउटा त्यो हामीले व्यवस्था मिलाएका छौँ भने अर्को यो डिएपी मलको विकल्पमा अहिले खुला बजारमा विभिन्न निजी कम्पनीहरू र सार्टिनी कर्पोरेसनले पनि यो सिगल सुपर फस्फेट एमोनियम फस्फेट सल्फेट जस्ता फस्फरसयुक्त मलहरू पनि उहाँहरूले चाहिँ राख्नुभएको छ भने एमोनियम सल्फेट जस्तो नाइट्रोजनयुक्त मलहरू पनि उहाँले बिक्री वितरण गर्दै आउनुभएको छ। तसर्थ यो निजी क्षेत्रसँग अहिले करिब करिब हाम्रो अनुमानमा 10,000 मेट्रिक टन चाहिँ सिगल सुपर फस्फेट र एमोनियम फस्फेट सल्फेट हस् सर, मैले समय अभावले यो कुरालाई छोट्याएँ र हामी आशा गर्दछौँ र तपाईँको र हाम्रो यो कुराकानीले साँच्चै नै किसानहरूलाई किसानहरूको मर्कामा किसानहरूको घाउमा मलम लगाउने काम गरोस्, अन्यथा तपाईँको र हाम्रो यो कुराकानी फगत गफ हुनेछ। हामी आशा गर्दछौँ यसलाई प्रतिबद्धतामा बदल्नुहुनेछ र किसानहरूले तपाईँले भने जस्तै हप्ता दिनभित्र मल पाउने छन् भन्ने आशा गर्दै म बिदा दिन चाहन्छु र तपाईँलाई समय र जानकारीको लागि धन्यवाद दिन चाहन्छु। र अब आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु सरकारमा दर्शक मानबाबुले, एउटा फलोअप छ। हामीले पाल्पाको रिब्दीकोट एक जोगीथुम्का का अधिकांश परिवारमा विभिन्न कारणले अपाङ्गता भएका व्यक्तिहरूको उपचार नपाएको रिपोर्ट पनि प्रसारण गरेका थियौँ। साना साना बालबालिकाहरूको खुट्टा साङ्लाले बाँधेर राखिएको पनि देखाएका थियौँ। हामीले रिपोर्टिङ गरिसके पछाडि हाम्रो फलोअपसँगै 5 नम्बर प्रदेश सरकारले उक्त गाउँमा रहेका बिरामीहरूको उपचार गर्न तत्परता देखाएको छ। प्रदेशका सामाजिक विकास मन्त्री सुरदन बराल विज्ञ चिकित्सकहरूको टोलीका साथमै गाउँमा पुगेको जानकारी हामीलाई प्राप्त भएको छ। टिभी जर्नलिस्ट कृष्ण पाण्डेले पठाएको यो फलोअप रिपोर्ट हेर्नुहोला। पाल्पाको रिब्दीकोट एक जोगीथुमका अधिकांश परिवारमा विभिन्न कारण अपाङ्गता भएका व्यक्तिहरूले उपचार नपाएको विषयमा कार्यक्रममा देखाएका थियौँ। यो सँगै हामीले प्रदेश नम्बर 5 का सामाजिक विकास मन्त्री सुदर्शन बरालसँग लाइभ कुरा गरेका थियौँ। मन्त्री बरालले गाउँमा अनौठो रोगहरूबारे थाहा पाएपछि विज्ञ चिकित्सकको टिम उपचारका लागि गाउँमा पठाउने बताएका थिए। एउटा हाई लेभल टास्क फोर्स हामी निर्माण गर्नेछौँ, त्योसँग सम्बन्धित विज्ञहरू, एउटा न्युट्रिसन पोषणसँग सम्बन्धित विशेषज्ञ, बालरोग विशेषज्ञ लगायत चाहिँ पब्लिक हेल्थसँग सम्बन्धित चाहिँ विशेषज्ञहरू सहितको एउटा उच्चस्तरीय टास्क फोर्स हामी निर्माण गरेर त्यसको स्थलगत अध्ययन गर्नेछौँ। मङ्गलबार मन्त्री बरालको नेतृत्वमा चिकित्सकको टोली गाउँमा रहेको अपाङ्गता भएका सम्पूर्ण व्यक्तिको विस्तृत विवरण तयार पार्ने तथा स्वास्थ्य शिविर सञ्चालन गर्न जोगेथुम पुगेको हो। बालबालिकाहरूको चाहिँ तौल लिने, ठुला मान्छेहरूको पनि तौल लिने, सबैको चाहिँ हिस्ट्री, हरेक घर 120 घरकै चाहिँ सम्भव भएसम्मको हामी डिटेल विवरण हिस्ट्री लिने र त्यसबाट चाहिँ जेनेटिकमा आएका कति समस्या, वंशगत ढङ्गले आएका कति समस्या हुन् र अहिले यहाँबाट म्यानेज गरेर हुने समस्याहरू कति हुन् भन्ने बारेमा अध्ययन गर्छौँ। स्वास्थ्य शिविरमा जन्म फिजिसियन, नेत्रोग विशेषज्ञ, स्त्री रोग विशेषज्ञहरूले चेक जाँच तथा औषधि वितरण गरेका थिए। साथै मानसिक असन्तुलनका कारण फलामे साङ्लोमा बाँधेका शिव कुमारलाई समेत उद्धार गरी थप रेखदेख र उपचारका लागि मानव सेवा आश्रम बुटवलले जिम्मा लिएको छ। छोराको उपचार हुने भएपछि आमा पार्वती कुमारले यसरी खुसी व्यक्त गरिन्। मलाई धेरै खुसी लागेको छ, धेरै उहाँले देखाइदिनु भएकोमा मैले धेरै सहयोग पनि पाएँ। तेरो बाबुको यस्तो यस्तो आएको थियो, हामीले यति यति देख्यौँ, यस्तो देख्यौँ भनेर सबैले मलाई भनेको थिए। घरको अवस्थाले गर्दाखेरि म त्यो दिन थिएन, म काममा गएको थिएँ, बाबुलाई बाँधेर मेरो यस्तै छ घरको अवस्था, खासै कमजोरको आर्थिक अवस्थाले कमजोरको कारणले गर्दाखेरि म हिँड्न परेको छ बाबुलाई बाँधेर। गाउँमा ठुलो सङ्ख्यामा उस्तै खाले समस्या भएका व्यक्तिहरूको विषयमा अध्ययन पछि मात्रै कारण भन्न सकिने 5 नम्बर प्रदेश सरकारले जनाएको छ। दर्शक महानुभावहरू, हाम्रो कार्यक्रममा भएका रिपोर्टहरू र त्यसलाई प्रस्तुत गरेपछि धेरै समस्याहरू समाधान हुँदै आएका छन्। हामीले चाहेको यति मात्रै हो। हामीलाई अत्यन्त हर्ष लागेको छ यो फलोअप यहाँहरू समक्ष प्रस्तुत गर्न पाउँदा। विशेष धन्यवाद हाम्रा टिभी जर्नलिस्ट कृष्ण पाण्डेलाई, अनि त्योभन्दा पनि धेरै धन्यवाद माननीय मन्त्री सुदर्शन बरालज्यूलाई, जसले तराजुता देखाउनु भयो, स्वास्थ्य विज्ञ टोलीहरू सहित त्यहाँ पुग्नुभयो र साङ्लाले बाँधिएका बालकको उपचारको का लागि तदारुकता देखाउनुभयो। हामी सम्बन्धित सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ भन्दै आजको लागि कार्यक्रम निर्धारित समय समाप्त भइसकेको छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट बिदा चाहन्छु। त्योभन्दा अगाडि जानकारी गराउँ, अर्को कार्यक्रम आउने शनिबारको कार्यक्रम हाम्रो कार्यक्रमको 400 श्रृङ्खला हो, 400 एपिसोड। 400 श्रृङ्खलामा शनिबार भेट्ने
बाचा गर्दै सम्पूर्ण युनिटका साथमा दशौँलाई जोडेर नमस्ते रवि लामिछानेको।